प्रधानमंत्री शेरवाद देवाली अब को प्राथमिकता स्थानीय सरकार को सबलीकरण र नागरिक में विकास को अनुभूति कराने हुई बताने भाई आईतवार का पालिका राष्ट्रीय महासंघ को तेसरो राष्ट्रीय महाधिवेशन काठमंडू में संबोधन करते प्रधानमंत्री देवाली मुलुक को अब प्राथमिकता स्थानीय सरकार को सबलीकरण करते जनता में सुशासन और विकास को अनुभूति कराने रहे बताने हो। वहां संविधान को साझा अधिकार को रूप में रहे कही दुविधा अस्पष्टता थप स्पष्ट पार्द संहिता को सफल कार्यान्वयन का लगी संघ प्रदेश र स्थानीय तह का जनप्रतिनिधि एकजुट भएर अगाडि बढ्न आवश्यक रहेको बताउनु भयो। वहाँले वैशाखमा स्थानीय तह को निर्वाचन स्वतंत्र र निष्पक्ष रूप में संपन्न भएको र नया जनप्रतिनिधिहरूले कार्यभार सम्हाल्न थालेको मुलुक में उत्तरदायी लोकतंत्र को अभ्यास थप सबलीकरण गरेको बताउनु भयो। संघीय सरकारले दत्तारूपकर्ता देखाई संघ देश र स्थानीय तहमा क्रमश कानून बनाउन तथा संहितालाई सहजीकरण गर्नुपर्ने खाँचो रहेको बताउँदै प्रधानमन्त्री देवालले पुराना कानूनहरूलाई संविधान अनुकूल बनाउन तथा निजी सेवा शिक्षा स्वास्थ्य लगायतका विषयहरूको कानून तत्काल बनाउने प्रयासमा प्राथमिकता दिनुपर्ने स्थिति रहेको बताउनुभयो। प्रधानमन्त्री देवालले मुलुकमा विद्यमान गरिब बेरोजगार सामाजिक अन्धकार तथा कूटनीतिहरूको अन्त्यका लागि आर्थिक विकास का विभिन्न क्रियाकलापहरू सञ्चालन गर्न सक्ने गरी स्थानीय तहको विकास अभिवृद्धि गर्न सबै पक्ष लाग्नु पर्ने धारणा राख्नुभयो। अनुमति लाउने हुनुपर्छ। संविधानको साझा अधिकारको रूपमा रहेको केही दुविधाहरू अस्पष्टता थप स्पष्ट गर्दै संहिताको सफल कार्यान्वयनका लागि अघि बढ्न हामी सबै एकजुट हुनु आवश्यक छ। संघीय सरकारले तदारूपतालाई देश देखाई प्रदेश र स्थानीय तहलाई क्रमशः कानुन बनाउनु तथा संघीय कार्यान्वयनमा उतार्न सहजीकरण गर्नुपर्ने खाँचो छ। पुराना कानुनहरूलाई संविधान अनुकूल बनाउन तथा निजी सेवा शिक्षा कृषि र स्वास्थ्य लगायतका विषयमा क्षेत्रको अत्यन्तै महत्त्वपूर्ण कानुनहरू तत्काल जारी गर्ने प्रयासलाई प्राथमिकता दिनुपर्ने स्थिति छ। कार्यक्रम भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाली तीनवटै तहको सरकार मिलेर अघि बढे संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि समाप्त पार्न नसक्ने दावी गर्नुभयो। उहाँले प्रत्येक तहलाई आत्मा समस्या गर्दै अघि बढ्न आग्रह गर्नुभयो। अध्यक्ष नेपाली एकले अर्कालाई दोष दिए मुलुक अघि बढ्न नसक्ने भन्दै कसैलाई दोष नदी कमी कमजोरी हटाए अघि बढ्न सुझाव दिनुभयो। उहाँले मुलुकको समृद्धिका लागि तीनैवटा तह एक समन्वयतामक ढङ्गले अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। इतिहासको रथ पछाडि फर्किन सक्दैन। गणतन्त्रलाई कसैले पनि समाप्त पार्न सक्दैन। संघीयतालाई कसैले समाप्त पार्न सक्दैन। त्यो स्पष्ट छ। र त्यस्ता कुनै पनि प्रयासहरू यहाँ हुन्छन् भने त्यसलाई नेपाली जनताले स्वीकार गर्न सक्ने छैन। त्यस हुनाले हामी चाहन्छौँ संविधानप्रतिको हाम्रो प्रतिबद्धता, संविधानको पालना गर्ने हाम्रो जिम्मेवारीप्रति हामी सजग बनौँ। संविधानमा लेखिएका ती प्रत्येक प्रावधानहरूलाई ध्यानमा राखेर जनताको मौलिक हकको सुनिश्चिततादेखि आइतबारदेखि सुरु भएको गाउँपालिका राष्ट्रिय महासंघ नेपालको तेस्रो महाधिवेशनमा देशभरका 460 गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको सहभागिता रहेको छ। मङ्सिर 27 गतेसम्म चल्ने महाधिवेशनको आगामी 5 वर्षका लागि महासंघको नयाँ नेतृत्वको चयन गर्नु साथै काठमाडौँ घोषणा पत्र जारी गर्ने महासंघले जनाएको छ।